भगवानका लीलाहरूको प्रसङ्ग चलेको छ। हाम्रो मैत्रेयजीले विदुरजीलाई भगवानका लीलाहरू सुनाउँदै हुनुहुन्छ। तेस्रो अध्यायमा उद्धवजीले उद्धव उवाच ततः आगत्यपुरं सपित्रोचिकीर्षया संवदते निपात्य तुङ्गाद्रिपूर्थनाथं हतं व्यसूर्याम्। ततः ततः शब्दको अब त्यहाँबाट अर्थ पनि हुन्छ, त्यसपछि पनि अर्थ हुन्छ। अद्वितीय अर्थ यहाँ सान्दर्भिक छन्। ततः भनेको त्यसपछि, अर्थात के अरे रासलीला पछि गत अध्यायको अन्तिम प्रसङ्ग रासलीलाको थियो। ततः त्यसपछि अर्थ गर, अथवा ततः भनेको त्यहाँबाट, ब्रजबाट है, ब्रजबाट पुरम आगत्य, पुरम भनेको मथुरापुरमा, मथुरामा आगत्य आएर, किन आए बोले स्वपित्रो सम चिकीर्षया, स्वपित्रो आफ्ना आमा बाबा देवकी र वसुदेव दुवैको सम हित कल्याणम चिकीर्षया कर्तुम इच्छया, अर्थात माता पितालाई सुख देने इच्छाले, सन्तुष्ट गर्ने इच्छाले, कल्याण गर्ने इच्छाले बलदेव संयुतः, बलराम सहित पुरम आगत्य आएर के गर्नुभयो? सबभन्दा पहिला बोले रिपुयूथनाथम, रिपु शत्रु, युथ भनेको समूह, उसका नाथ भनेको नाइके, अर्थात शत्रुहरूको समूहको नाइके को त कंस, कंसलाई तुङ्गात निपात्य, तुङ्गात माथि उच्च आसनबाट निपात्य भुइँमा पछारेर, पछारेर हतम, अब त वहाँबाट हुँ माथि मरिसकेका छ भगवानले त, अब त हतम त मरिसकेको उसलाई व्यसुम लेखा छैन, व्यसुम, व्यसुम भनेको विगत असु, असु भनेको प्राण, वि असु इति व्यसु, अर्थात निष्प्राण, प्राण रहित भएको। ओके, ओजसा उर्व्याम व्यकर्षत, बलपूर्वक भुइँमा खूब पछारिदिनु भएछ अरे, हैन, मेरो बाबालाई, बाबा आमालाई दुःख दिएस भनेर व्यकर्षत, अर्थात यो भयो के मथुरामा आएर माता पितालाई कारागारबाट मुक्त गराइदिनु भयो। सान्दीपने सकृत प्रोक्तम ब्रह्माधीत्य सविस्तरम तस्मै प्रासाद्वरं पुत्रं मृतं पंचजन्मधरात्। सांदीपने, सांदीपनी नामक गुरु को मुखारविंदबाट सकृत प्रोक्तम, एक पटक बताइएको, ब्रह्म वेदलाई सविस्तरम अधीत्य, विस्तार पूर्वक अध्ययन गरेर, और तस्मै वरम प्रादा, तस्मै यानी गुरवे, सान्दीपनी गुरुलाई, वरम भने उहाँले मागेको जुन वर हो त्यो प्रादात प्रदान गर्नुभयो। के मागेका थियो? बोले मृतम पुत्रम पंचजनोदरात आनीय प्रादात, है, वर्षौं पहिला हैन मृत भएको सान्दीपनीको पुत्रलाई पञ्चजन नामको दैत्यको उदरबाट ल्याएर प्रदान गरिदिनु भयो, हैन, मरेको। अब के अरे अध्ययन गरिसकेपछि, अध्ययन गरिसकेपछि त परम्परा थियो, गुरुदेव गुरुले भन्नुहुन्थ्यो ल बाबु अब तिम्रो अध्ययन पूरा भयो,
अब तिमी दोस्रो आश्रममा प्रवेश गर, गृहस्थाश्रममा प्रवेश गर। अनि गुरुको फेरि भनेपछि शिष्य, अब त्यहाँ त राजकुमार पनि हुन्थे, 101 राजकुमार पनि हुन्थे। उनले फेरि आफ्नो गुरु दक्षिणा स्वरूप मार्ने नि होइन, गुरु दक्षिणा, गुरुदेव अब मैले अध्ययन गरेँ, म जाँदैछु, के गुरु दक्षिणा मै समर्पण गर्न चाहन्छु, के गुरु दक्षिणा प्रदान गरौँ भनेपछि गुरुको स्वभाव त भनाइ हुन्छ होइन। अब ठिकै छ, तिमीले जुन अध्ययन गरेका छौ त्यो अध्ययनको समाजमा सेवा गर, प्रचार प्रसार गर, तिम्रो सद्गृहस्थ आश्रम राम्रो गर, बस यसै यही मेरो दक्षिणा हो। कुनै कुनै होइन गुरु केही न केही त भन्ने थियो। अनि अब फेरि गुरुले विचार गर्नुभयो के गर्ने होला, श्रीमतीसँग सल्लाह गर्नुभएछ के मागौँ। ओहो, यो त एकदम के अरे अलौकिक व्यक्तित्व हो, सर्वगुण सम्पन्न छ, सर्वशक्तिमान छ, हाम्रो छोरो हराएको छ, त्यही खोज्न लगाइदेऊ न। भनेपछि त्यही भने, ल हमारे यसै वर्ष पहिला छोरो हराएको थियो, कहाँ छ थाहा छैन। भगवान सिधा यमलोक जानुभयो। यमलोकमा थाहा भयो 5 जना नामको दैत्यले हरण गरेको छ, उसको उदरमा छ, उसलाई समाप्त गरेर लिएर आइदिनु भयो। यही कथा हो है। तो मृतम पुत्रम वरम प्रादात्। हो, त्यस्तो हुन्छ नि के शिष्य, तर गुरु पनि त्यस्तै थिए। आजभोलिका शिष्य कस्ता भए भने गुरुलाई कालो मुसो दल्नेवाला, गुरुको कार्यालयमा गएर पिटपाट गर्नेवाला, कालो मुसो दल्नेवाला। यो नराम्रो घटना, हिजो अस्ति जो घटना घट्यो त्यो साह्रै नै दुःखदायी। संस्कृतका हामीहरूको लागि त, हामी जस्ता संस्कृतको सेवा गर्दै गरेकाको लागि त लाज मर्द हो क्या। कहीँ अरे कसैले थाहा पायो भने गुरु संस्कृतका विद्यार्थी पनि त्यस्ता हुन्छन्। संस्कृतमा त अनुशासन, आचरण, गुरुप्रति आचार्य देवो भव, गुरुप्रतिको समर्पण, आफ्नो त्यो सिकाउनु पर्ने ठाउँमा त्यहाँ पनि क्रान्तिकारी जिन्दाबाद, अखिल जिन्दाबाद, त्यस्तो हुन्छ गुरु भन्न थाले। अब के गर्छ, बडा विचित्रको कुरा छ कि छैन। तो त्यस कारणले यो बडा विचित्रको कुरा भयो। कुलपति भनेको त त्यो सम्पूर्ण कुलको त्यो मालिकको भए पनि, उपकुलपति भनेको त विश्वविद्यालयको सर्वोच्च हो कि होइन। अब साना साना कुराको एउटा प्राचार्यको लागि त्यो पनि कति दिनको, 4 वर्षको, 4 वर्षको प्राचार्यको लागि त्यति सम्ममा त्यति निकृष्ट उसमा जानु त्यो ठिक छैन। शिक्षा ठिक छैन। अरू यो सबै के को कारणले भइरहेछ भन्दाखेरि भाग बन्न। किन भइरहेछ? राजनीतिक भाग बन्न भयो, विद्यार्थीहरूलाई राजनीतिमा लगाइदिए सानैदेखि। तो यो अगाडिको कुरा के छ भनेदेखि समाहुता भीमकन्ययाये जह्रे पदं सुपर्णा। श्रियः सवर्णेन भीष्मक कन्यया। ठीक है ना? भीष्मक कन्या भनेको भीष्म की पुत्री रुक्मिणी। अब श्रिय सवर्णेन को यहाँ बड़ा क्या अरे रुक्मिणी को बड़ा दिव्य यहाँ स्वरूप को वर्णन करियो। श्रिय सवर्णेन, श्रिय लक्ष्म्याः समानं वर्णं यस्याः सा श्रिया सवर्णा, तया श्रिया सवर्णेन। लक्ष्मी को समान दिव्य सौंदर्य भएकी भीष्मक कन्या, भीष्म की कन्या रुक्मिणी को स्वयंवरमा ये समाहुताः, जो उपस्थित भएका बोलाइएका राजाहरू थिए। एषाम मिषताम, यी राजाहरूको देख्दा देख्दै
मूर्ध्नि पदम दधत, ती सबैको शिरमाथि उनको टाउकोमा आफ्नो चरण राख्दै गान्धर्व वृत्त्या, गान्धर्व विधिद्वारा बुभूषया विवाह गर्ने इच्छाले सुपर्णः स्वभागम जहरे, गरुडजीले आफ्नो भाग अमृत हरे जस्तै हैन रुक्मिणीलाई जहरे हरण गर्नुभयो। यानी लक्ष्मी को समान दिव्य आकृति भएकी भीष्मक पुत्री रुक्मिणीको स्वयंवरमा आमन्त्रण गरिएका आएका राजाहरूको हेराहेरी देख्दा देख्दै उनको शिरमाथि आफ्नो पाउ राखेर रुक्मिणीको हरण गरेर भगवानले गन्धर्व विवाह गर्नुभयो। ककुद्विनोद्विद्ध नशोदमित्वा स्वयंवरेणानपि गृह्यतोज्ञान् जघ्ने शस्त्रहृतः स्वशस्त्रैः। फिर अविद्धनसः ककुद्मिनः दमित्वा, ककुद्मी भनेको यहाँ ती विशाल विशाल भयानकहरू जो गोरुहरू थिए हैन। नग्नजित की पुत्री सत्याको विवाहमा नग्नजितले चाहिँ के शर्त राखेको थियो भनेदेखि मेरी पुत्रीको विवाह उसँग गर्दिन्छु जसले 7 दुर्दान्त गोरुहरूलाई नियन्त्रण गर्न सक्छ भन्ने उसको के थियो, वीरहरूको परीक्षा लिनको लागि उसले त्यो गरेको थियो। तो त्यस्तो अवस्थामा त अब ती कस्ता थिए त भने अविद्धनसः, जसको नाक छेडिएको थिएन हैन, नाक छेडेर जिउ रस्सी बाँधेपछि त सजिलो हुन्छ। यी अविद्धनसः नाक नछेडिएका, ककुद्मिनः, ककुद्मी भनेको गोरुलाई किन भनेको भने हैन, ककुद अस्य अस्तिति ककुदमान, ककुद भनेको जुरो, ककुद भनेको जुरो, जुरो कसको हुन्छ भयो भएन। तो अविद्धनसः ककुद्मिनः दमित्वा, उनलाई दमन गरेर अर्थात उनलाई नाक छडिदिएर नाग्नजितिम स्वयंवरे उवाह, नग्नजित की कन्या नाग्नजिति उसको लाई सत्या उसको नाम थियो, तो स्वयंवरमा उवाह विवाह गर्नुभयो। र तद भग्नमानान अपि, यद्यपि भगवानको त्यो त्यस प्रकारको जुन शौर्य हो त्यसले भग्नमानान आफ्नो मान भग्न भएको ठान्ने जुन अन्य राजाहरू थिए उनलाई पनि गृध्यतः, अब भगवानसँग युद्ध गर्न आएका थिए, शस्त्रभृतः शस्त्रधारी थिए, त्यस्ता अज्ञान मूर्खहरूलाई अक्षतः आफूलाई कुनै असर नपारिकन, आफू घायल नभइकन स्वशस्त्रैः आफ्ना दिव्य अस्त्रद्वारा जघ्ने उनीहरूलाई भगवानले मार्दिनु। प्रियं प्रभुर्ग्राम्यैव प्रियाया विधिसुराच्छाद्युतरुं यदर्थे वज्र्याद्रवत्तं शगणोरुषान्धा क्रीडा विभो नूनमयं वधूनाम्। अब सत्यभामालाई प्रिय गर्न सत्यभामाले एक दिन भन्नुभएछ भगवानलाई, भगवानसँग हैन, तिमीले कहिले सोधने गरिराखेको छैन ए प्रिय के चाहियो भनेर सोधाएको छैन कहिले? सोध्नै पर्दैन, अरे शरणम, आफै के गर्छन् अरे अर्डर गर्छन् अरे। बडा गजबको कुरा भन्यो होइन आफै है। अनि त्यही पनि कहिले कहिले यसो विशेष खुसी भएको बेलामा जन्मदिन सबैमा के गिफ्ट ल्याउँ भन्ने गरे होला नि त होइन।
त यहाँ के भयो भनेदेखि एक दिन सत्यभामासँग भगवानले भन्नुभयो, भाइ देवी भन तिमीलाई के चाहियो? अनि सत्यभामाले भन्नुभएछ, स्वर्गको मलाई कल्पवृक्ष चाहियो भन्नुभएछ। पहिला यहाँ प्रभु, भगवान कस्तो हुनुहुन्छ? प्रभु हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ, तर ग्राम्य इव, लीला गर्नको लागि ग्राम्य माने ग्राम्य भनेको विषय, स्त्रीवश स्त्री परवश जस्तो भएर प्रियायाः प्रियम विधित्सु, आफ्नी प्रिया सत्यभामालाई प्रियम उसलाई खुसी विधत्सु गराउने इच्छाले द्युतरुम आर्छत, द्युतरुम भनेको स्वर्गको वृक्ष, त्यो कल्प के अरे पारिजातको वृक्ष, आर्छत हरण गर्नुभयो, ल्याउनु भयो बाबा। यदर्थे जुन पारिजातलाई प्राप्त गर्नको लागि रुषान्धः सगणः वज्री, रुषान्धः क्रोधले अन्धा भएको, सगणः मरुत आदि गणहरूले युक्त भएको वज्री अनि इन्द्र त्वम आद्रवत, भगवान श्री कृष्णसँग लड्नको लागि उपस्थित भए। नूनम अयम वधूनाम क्रीडा मृगः, नूनम अवश्य नहीं अयम ये इन्द्र वधूनाम स्त्रीहरूको लागि क्रीडा मृगः, खेल्नको लागि बनाएको बाँदर जस्तै हैन। सुतं मृधेखं वपुषा प्रसन्नं दृष्ट्वा सुनाभोन्मथितं धरित्र्या आमन्त्रितस्तत्तनयाय शेषं दत्त्वा तदन्तापुरमावेश। और का भौमासुर थे एक जना, भगवान को हाथबाट उसको मृत्यु हुने अवस्था थियो। पृथ्वी को पुत्र हो भौमासुर, त्यस कारणले उसको नाम भौमासुर हो। भौमासुरलाई वध गरेपछि पृथ्वीको प्रार्थनाले भगवानले के गर्नुभयो त? भौमासुरको पुत्र भगदत्तलाई त्यो राज्य दिनुभयो। यही श्लोकमा बताएको छ। मृधे, त्यो भौमासुर कस्तो थियो? मृधे वपुषा खम ग्रसन्तम, मृधे युद्धमा, वपुषा आफ्नो शरीरले, खम ग्रसन्तम आकाशलाई नै व्याप्तै गर्दै, माने आकाशलाई ढाक्ने जस्तो त्यस्तो विशाल शरीर। तो सुतम भौमासुरलाई, पृथ्वीको पुत्र भौमासुरलाई सुनाभोन मथितम दृष्ट्वा, सुनाभ भगवानको चक्र द्वारा मारिएको देखेर धरित्र्या आमन्त्रितः, धरित्री भनेको पृथ्वी, भौमासुरकी माताद्वारा आमन्त्रितः प्रार्थित हुनुभएका भगवान तत्तनयाय, भौमासुरको पुत्र भगदत्तलाई शेषम दत्त्वा, अब अवशिष्ट जुन राज्य हो त्यो प्रदान गरेर तदन्तःपुरम आविवेश, उसको अन्तःपुरमा प्रवेश गर्नुभयो। त्यहाँ गएर के गर्नुभयो त भगवानले भन्दाखेरि, ल सुन, भगवानले आक्षेप लगाउने गरेका छन् नि 16,000 हैन स्त्रीसँग विवाह गर्नुभयो। भगवानले किन विवाह गर्नुभयो भनेर यहाँ बताउँछ। तत्राहितास्ता नरदेव कन्या कुजेन दृष्ट्वा हरिमार्तबन्धुम् उत्थाय सद्यो जगृहु प्रहर्ष व्रीडानुराग प्रतिहावलोकैः। तत्र त्यो अन्तःपुरमा, भौमासुरको राजभवनमा कुजेन आहिताः, कुज भनेको, कु भनेको पृथ्वी हैन, कु भनेको पृथ्वीको नाममा आउँछ कु। भूर्भूमि रचलानन्ता रसा विश्वम्भर स्थिरा धरा धरित्री धरणी क्षोणिर्या काश्यपि क्षितिः
सर्वम सहा वसुमती वसुधोर्वी वसुंधरा गोत्रा कुहू। तो कु भनेको पृथ्वी और कु जैन है ना, कु भनेको त्यसबाट जन्मेको अर्थात पृथ्वीबाट जन्मेको को त भौमासुर। तो कुजेन अर्थात भौमासुरेण आहृता हरण गरेर ल्याइएका बन्दी बनाइएका ताह नरदेव कन्या ती राजकुमारीहरू जो थिए उनीहरूले भगवानलाई देखे। भगवान कस्तो आर्त बन्धुम हरिम दृष्टि, आर्त दीनहरूका दुखीहरूका बन्धु हितैषी हरिम दृष्टि भगवानलाई देखेर सद्य उत्थाय तत्काल उठेर हैन बड दुखी भएर बसेका थिए उठेर प्रहर्ष व्रीडा अनुराग प्रहितावलोकैहि जगृहु। प्रहर्ष भनेको हर्ष भयो उनलाई, बन्धनबाट मुक्त हुने हर्ष, भगवानको दर्शनको हर्ष। फेरि व्रीडा भनेको थोरै लज्जा र फेरि अनुराग प्रहितावलोकैहि, अनुराग यानी प्रेम पूर्वक जुन अवलोक हेराइले जगृहु लाएर। यसमा भगवानको दोष छ त? उनीहरूले जगृहु भगवानलाई पतिको रूपमा समातिहाले, स्वीकार गरे मन मनमा, वर्ण गरिहाले। उनी सबैले एक स्वरमा भगवानसँग निवेदन गरे, प्रभु अब हामी हजुरलाई पतिको रूपमा वर्ण गर्दछौं। भगवानले भन्नुभयो अरे तो। अनि उनीहरूले के भने, अब हामी कहाँ जाने हैन? यो परम्परा यो के अरे अब यो समाज कस्तो छ, एक दिन यताउता छोरी गएको छ भने समाजले देख्दैन, हाम्रो माता पिताले हामीलाई हेर्दैनन्, हाम्रो के गति होला। यो गोपी के हो ती नरदेव कन्याहरूको अवस्थालाई देखेर भगवानले उनको उद्धार गर्नुभयो। के गर्नुभयो? आसाम मुहूर्ते कस्मिन् नानाकारेषु योषिताम् जगृहे पाणि ननुरूपः समायया। आसाम यी सबै नरदेव कन्याहरूका साथमा एकस्मिन मुहूर्ते, ल भगवानको भगवत्तालाई हेर, एकस्मिन मुहूर्ते एकै मुहूर्तमा आसाम योषिताम और नाना आगारेषु अलग अलग भवनमा, एकै मुहूर्तमा अलग अलग भवनमा अलग अलग विवाह मण्डपमा सविधम पाणिन जगृहे, विधिपूर्वक भगवानले पानी ग्रहण गर्नुभयो। स्वमाया आफ्नो मायाले के तो 16,000 धारण गरेर 16,000 आफ्नो भएर आफ्नो शक्तिले पाणिन जगृहे भगवानले हात ग्रहण गर्नुभयो। तास्वपत्यान्यजनय रात्रितुल्यान् सर्वतः एकैकस्यां दशदश प्रकृते विभूषया। ए बाबु यो अहिले बन्द गर्दै भन्छ मलाई त फेरि बेवकुफ। अहिले बन्द गर्नु भन्नु को छ त्यो? हरिओम। हेरिरहेको हाम्रो यहाँ रीता पौडेल, सोचना खनाल, पारू भण्डारी, केशव प्रसाद प्रसाईलाई सबैलाई स्वागत छ, धन्यवाद। तो यी सबैसँग भगवानले के गर्नुभयो? विवाह गर्नुभयो। एक साथ अलग अलग भवनमा अनेक रूप एक साथ प्रकट गरेर। अनि तासु अपत्यानि अजनयत आत्मतुल्यानि, सर्वतः आत्मतुल्यानि यानी सबै रूपमा, गुणमा, पराक्रममा, ज्ञानमा, सबै चीजमा आत्मतुल्यानि आफ्नै समान
अपत्यानि तासु अजनयत, पुत्रहरू सन्ततिहरू उत्पन्न गर्नुभयो। बोले कति कति भयो होला? बोले एकैकस्याम दश दश, एक एक पत्नीबाट दश दश अपत्यानि। के को लागि? बोले प्रकृते बुभुषया, आफ्नो लीला प्रकृतिको विस्तार गर्ने इच्छाले एक एकबाट दश दश आफ्नो समान ओजस्वी तेजस्वी रूपवान पराक्रमी सन्तति भगवानका प्रकट भए। कालमागध शाल्वादी नदीकैरुद्धतः पुरम् अजीघनत् स्वयं दिव्यं स्वपुंसां तेजः। फेरि त्यसपछि काल मागध शाल्वादीन, काल कालयवन मगध नरेश शाल्व आदिलाई, जो कि अनेकै पुरम रुन्धता, अनेक सेनाहरूद्वारा, अनेक भनेको सेना, सेनाहरूद्वारा पुरम मथुरापुरीलाई रुन्धता घेरिरहेका ती काल मागध शाल्व इत्यादिलाई भगवानले के गर्नुभयो? अजीघना उनको उद्धार गरिदिनु भयो। त्यति मात्र हैन, स्वपुंसाम स्वयं दिव्यम तेजः आदिशत। स्वपुंसाम आफ्ना जो भक्तहरू जस्तै अर्जुन भीम युधिष्ठिर आदिलाई स्वयं आफ्नो दिव्यम दिव्य तेज शक्ति आदिशत प्रदान गर्नुभयो। अर्थात आफ्ना भक्तहरूलाई आफ्नो तेज प्रदान गर्नुभयो भने और दुष्चरित्र भएका दुष्टहरूको संहार पनि भगवानले गर्नुभयो। शम्बरं द्विविधं बाणं पुरं बल्वलमेव च, तो शंबर बलवल बाण, बाणासुर मूर नामको दैत्य बलवल र अन्यांश अरू पनि दन्तवक्त्रादीन, दन्तवक्त्र आदि दुष्टहरूलाई के गर्नु? अवधित उद्धार गर्नुभयो। और काञ्च कसै कसैलाई कुनै कुनै दुष्टहरूलाई घातयत, घातयत भनेको मार्न पनि लगाउनु भयो। कसैलाई बलरामले, कसैलाई अर्जुनले, भीमले आदि। अथ ते भ्रातृपुत्राणां पक्षयोः पतितां नृपाः चचारु कुरुक्षेत्रं येषाम् आपततां बलैः। अथ यसपछि ते तिम्रा भ्रातृपुत्राणाम, दाजुहरूका जुन पुत्रहरू है, यिनका दाजु विदुरका दाजु भने को त भनेको पाण्डव र धृतराष्ट्र, पाण्डु र धृतराष्ट्र। इनका भ्रातृपुत्राणाम, इनका भाइका छोराहरू को र युधिष्ठिर र दुर्योधन। यी दुवैका पक्षयोः पक्षमा, दुवैको आफ्नो पक्ष लिएर पतितान उपस्थित भएका नृपान राजाहरूलाई, यी राजाहरू कति कस्ता खालका थिए भन्दाखेरि येषाम आपतताम बलैः कुरुक्षेत्रम भूः चचाल। बाप रे बाप, येषाम जुन यी राजा महाराजाहरू आपतताम आएका राजाहरूको बलैः सेना द्वारा कुरुक्षेत्रम भूः, कुरुक्षेत्र जब यिनी पुगे तो त्यहाँको पृथ्वी चचाल डगमग डगमग हुन थाल्यो। यस्ता माने एउटा योद्धाहरू र त्यति संख्यामा उपस्थित भए कि उपस्थित भएको बेलामा पृथ्वीमा चाहिँ कम्पन भयो। तो को थिए भन्ने कुरा मुख्य मुख्य यहाँ बतायो। सकर्ण दुःशासन सौबला कुमन्त्रपाकेन हतश्रियायुषां सुयोधनं सान्तरं शयान भक्तोर्व्यानन्द पश्यन्। अच्छा को थिए भन्ने अझै आएको छैन। यहाँ के बतायो भनेदेखि कर्ण दुःशासन सौबलानाम कुमन्त्रपाकेन
हतः श्रियायुषाम सानुचरम सुयोधनम शयानम और कस्तो भग्न उरुम उर्व्याम शयानम सानुचरम सुयोधनम पश्यन् ननन्द। के भएछ भन्दाखेरि कर्ण दुशासन सौबलानाम, कर्ण भनेको कर्ण भयो, दुशासन भनेको उसैको प्यारे धृतराष्ट्र दुर्योधनको भाइ भयो, अनि सौबल भनेको सुबल देशको राजा शकुनी, यी सबैको कुमन्त्र पाकेन माने कपट पूर्ण यिनको जुन सल्लाह द्वारा हतश्री आयुषम हैन, हत भएको छ ऐश्वर्य र आयु जसको, र त्यस्तो जुन सुयोधन कस्तो भएको छ भग्नो रुम जसको जङ्घा भीमको प्रहारले भग्न भएको छ, सानुचरम आफ्नो अनुचर सहित उर्व्याम पृथ्वीमा शयानम सुतेको त्यो सुयोधनम पश्यन् दुर्योधनलाई देखेर ननन्द भगवानलाई पुरा सन्तुष्टि भएन छ। यानी दुशासन कर्ण शकुनीको कपटपूर्ण सल्लाहको कारणले दुश्मनी गरेर आफ्नो आयु र ऐश्वर्यबाट हीन भई फेरि के अरे जङ्घा पनि विदीर्ण भएर कुरुक्षेत्रको भूमिमा बेहोस शयन गरेको दुर्योधनको अवस्था देखेर भगवानलाई अझै तृप्ति भएन। किन? अर्थात् महाभारतको युद्धद्वारा सब भएर महाभारत युद्ध समाप्त भयो, तर पनि भगवानलाई सन्तोष भएन। किन भएन? कारण यहाँ बताइदैछ। कियान भुवोऽयं क्षपितोरुधारो यद्रोण भीष्मार्जुन भीममूलैः अष्टादशाक्षौहिणीको वदंशै राष्ट्रे बलं दुर्विशहं यदूनाम्। माने कुरुवंशको त हैन अब नाश भयो, अब यदुवंश त बाँकी नै छ भन्न हैन। यद्यपि द्रोण भीष्म अर्जुन भीम मूलैः, द्रोण भीष्म अर्जुन आदि द्वारा अष्टादशाक्षौहिणीकः 18 अक्षौहिणी सेनाको जुन वध त्यसले भुवः अयम उरुभारः पृथ्वीको यो ठूलो भार कियान कति नै क्षपितः नष्ट भएको छ। अनि 18 अक्षौहिणी सेनाको नाश भएर पृथ्वीको कतिको भार हरण भयो र। किनकि मदंशैः यदूनाम यद्दुर्विशहं बलम, मेरो अंशबाट प्रकट उत्पन्न भएका यदूनाम यदुवंशीहरूको दुर्विशहं असह्य बलम आस्ते, यो सेना रूपी भार त अझै छँदैछ। अब यिनलाई अरू कसैले वध गर्न सक्दैन फेरि हैन, यो त मेरो अंशबाट हुन्, यिनको अरू कोही उपाय छैन। त्यसकारणले के गर्ने? बोलो मिथो यदैषां भविता विवादो मध्वा सवाताम्र विलोचनानां नैषां वधोपाय इयानन्तो मय्युद्यतेऽन्तर्दधते स्वयं स्म। बोले इनको भार कसरी हरण हुन्छ त भन्दाखेरि यदा एषां मिथः विवादः भविता, जब इनको मिथः परस्परमा विवाद भविता होला। लुटलकारको प्रयोग कहाँ हुन्छ? अनद्यतन भविष्यत कालमा। अब भोलि पर्सि कहिले होला अब नजिकमै। अच्छा, विवाद किन हुन्छ? विवादको कारण के बन्छ? बोले मधु आसव ताम्र विलोचनानाम, एषामको विशेषण
है ना। मधुपान को जुन के उन्मत्तता, मधुपान गरेर जब उन्मत्त भएर आताम्र विलोचना नाम राता राता आँख भएका यिनीहरू जब मिथः विवाद भविता इनको परस्परमा विवाद होला, यान एषाम वधोपायः यही नै यिनीहरूको उद्धारको उपाय हो। किन अतः अन्य न यस बाहेक माने यी परस्परमा लडे भने मात्रै यिनको वध हुन्छ, अर्को उपाय छैन। और मई उद्यते मैले संकल्प गरेपछि स्वयं अन्तर्दधते स्म, यी स्वयं आफै पनि अन्तरित हुने छन्, स्वयं यिनीहरू खत्म हुनेछन्। एवं संचिन्त्य भगवान् स्वराज्ये स्थाप्य धर्मजम् मास सुहृदा साधूनां वर्तदर्शयन्। एवं संचिन्त्य इस प्रकार को चिंतन गरेर विचार गरेर भगवान स्वराज्ये धर्मजम स्थाप्य यसरी विचार गरेर र स्वराज्ये, स्वराज्य भनेको के हो? आफ्नो राज्यमा धर्मजम, धर्मजम भनेको धर्मपुत्र युधिष्ठिरलाई स्थाप्य अभिषिक्त गरेर। यहाँ स्वराज्य भनेको कृष्णको राज्य भन्ने खोजा होइन फेरि, हैन, युधिष्ठिरको आफ्नो राज्यमा, युधिष्ठिरम स्वराज्य, युधिष्ठिरलाई उसको आफ्नो राज्यमा, हैन। अथवा अब युधिष्ठिर यति बेला के स्वराज्य भनेको साम्राज्य, यो पनि अर्थ लाग्छ। साम्राज्यमा स्थाप्य अभिषिक्त गरेर साधूनां वर्तम दर्शयन्, साधूनां सज्जन व्यक्तिहरूको मार्ग देखाउँदै सुहृदः नन्दयामास, आफ्ना सुहृद मित्रहरूलाई, भक्तहरूलाई नन्दयामास, आनन्दित गर्नुभयो। उत्तरायां धृतः पूरोर्वंशः शान्तभिमन्युना स वै द्रौण्यस्त्रविप्लुष्टः पुनर्भगवता धृतः। फेरि भगवानको अर्को के लीला भयो? बोले अभिमन्युना उत्तरायां पूरोः वंशः साधु धृतः। अभिमन्युले उत्तरामा पुरुको वंशलाई राम्रोसँग, हैन, के अरे धृतः धारण गरेका थिए, स्थापित गरेका थिए। अर्थात अभिमन्यु की पत्नी उत्तरा गर्भवती थिइन्। त्यो अवस्थामा सह त्यो पुरुको वंशलाई, वंश द्रौण्यस्त्र संप्लुष्टः, अश्वत्थामाको जुन ब्रह्मास्त्र हो तो ब्रह्मास्त्र द्वारा संप्लुष्टः, लगभग नष्टै हुने अवस्थामा भगवता पुनः धृतः, भगवानले फेरि उसलाई जीवित अर्थात सुरक्षित पारिदिनु भयो। अयाजयद्धर्मसुतमश्वमेधैस्त्रिभिर्विभुः सोऽपीक्ष्णामनुजैरक्षन् प्रेमे कृष्णमनुव्रतः। फेरि भगवानले के भन्नुभयो? त्रिभिः अश्वमेधैः धर्मसुतम अयाजयत्। भगवानले तीन अश्वमेध यज्ञ द्वारा युधिष्ठिरलाई यज्ञ गराउनु भयो। अर्थात भगवानको सहायताले युधिष्ठिरले तीन अश्वमेध यज्ञ गरे। अयाजयत, अयाजयत भन्नुको यज्ञ गराउनु भयो, गर्न प्रेरित गर्नुभयो, सहयोग गर्नुभयो। कसलाई? धर्मसूतलाई। और सह अपि युधिष्ठिर पनि कृष्णम अनुव्रतः, भगवान श्री कृष्ण को अनुगामी भएर, आज्ञाकारी भएर, अनुजयी आफ्ना भाइहरूको सहित क्षमाम रक्षण, यो पृथ्वीको पालन गर्दै रेमे, ऊ पनि रमाए।
भगवानपि विश्वात्मा लोकवेदपथानुगा कामान् सेवेत पार्वत्या मशक्तः सांख्यमास्थितः। विश्वात्मा भगवान अपि, संसार का आत्मस्वरूप भगवान पनि लोकवेद पथानुगः, लोक मार्ग र वेद मार्गको पारण गर्दै र सांख्यम आस्थितः, सांख्य शास्त्र ज्ञान मार्गको आश्रय लिएर अशक्तः, आसक्ति रहित भएर द्वारवत्याम कामान सिसेवे, द्वारकामा कामान भनेको विषयहरूको सिसेवे सेवन गर्नुभयो। तर यहाँ द्वारवत्याम कामान सिसेवे, द्वारवती माने द्वारकापुरीमा विषयहरूको उहाँले अनुभव गर्नुभयो। लाई कहाँ मिलाउनु भन्दाखेरि सांख्यम आस्थितः र अशक्त। संसारको व्यक्तिहरू चाहिँ आसक्त भएर भोग गर्छ भने भगवान चाहिँ ज्ञाननिष्ठ भएर अशक्त भावले चाहिँ विषयहरूको भोग गर्नुभयो भन्ने अर्थलाई बुझ्नु। आज पूर्ण हुन सकिन्छ सकेन भाइ? कति बाँकी है त थोरै। स्निग्धस्मितावलोकेन वाचा पीयूषकल्पया चरित्रेण श्रीनिकेतेन चात्मना। स्निग्धस्मितावलोकेन, स्निग्ध स्मित अवलोकेन, एकदम न्यानो भन्छ नि, कृपापूर्वक। स्मित माने मुस्कान युक्त, अवलोकेन हेराइले, दृष्टिले, र पीयूष कल्पया वाचा अमृतको समान वाणीले, र अनवद्येन चरित्रेण अत्यन्त शुद्ध निर्मल चरित्रद्वारा, र श्रीनिकेतेन आत्मना सौन्दर्यको आश्रय भएको आफ्नो शरीरद्वारा। के तो अर्को श्लोकमा बतायो, इमं लोकममुं चैव रमयन् सुतराम् रेमे क्षणदया दत्ता क्षणस्त्री क्षणशोभितः। तो यी सबैद्वारा इमं लोकम, यस लोक र अमुम परलोकलाई पनि, अमुम लोकम परलोकलाई पनि सबैमा रहनेवाला प्राणीहरूलाई रमयन् रमाउँदै, र यदुन सुतराम यदुवंशीहरूलाई चाहिँ विशेष रूपमा रमाउँदै, रेमे भगवान स्वयं पनि रमण गर्नुभयो। विशेष गरेर क्षणदया, क्षणदया भनेको रात्रिमा, दत्त क्षण स्त्री क्षण सौहृदः, आफ्ना प्रियतमा गोपिनीहरूलाई क्षणिकै अनुरक्त भएर रेमे रमाउनु भयो। तस्यैवं रममाणस्य संवत्सरगणान् बहून् गृहमेधेषु विरागः समजायत। एवं रममाणस्य तस्य, यस प्रकारले रमण गर्दै ती भगवानका कति बोले संवत्सर गणान बहून, माने संवत्सर गणान बहुन गणा धेरै वर्षहरूसम्म रममाणस्य विषयको सेवन गर्दै तस्याति भगवानको गृहमेधेषु योगेषु गृहस्थ आश्रम सम्बन्धी सामग्रीहरूमा विरागः उपजायत। फेरि के भयो त? वैराग्य उत्पन्न भयो। दैवाधीनेषु कामेषु दैवाधीनः स्वयं पुमान् को विश्रम्भेत योगेन योगेश्वरमनुव्रतः। योगेन योगेश्वरम अनुव्रतः, योग द्वारा अथवा भक्ति द्वारा योगेश्वरम भगवान को अनुव्रतः अनुसरण करने वाला, स्वयं दैवाधीनः आफू जो ये स्वयं भगवान को अधीन में रहने वाला, कह पुमान को त्यो पुरुष होला जो दैवाधीनेषु कामेषु विश्रम्भेत, ईश्वर को अधीन में रहने वाला विषयहरूमा विश्वास गर्ला। इसको भाव के बुझा भने कि जीव स्वयं पनि ईश्वर को अधीन छ।
र जीवले भोग्ने विषय पनि सब परमात्माको अधीन छन्। यस्तो अवस्थामा भगवानको जुन भक्त हो त्यो भगवानको भक्तले ईश्वरको अधीन भएका यी कामनाहरूप्रति मन लल्च्याउँदैन, अर्थात् यी विषयहरूप्रति आसक्त हुँदैन। हाम्रो भाव छ अझ भगवानको भक्ति गर्दैन, ओ विषयको पछि लाग्छ। पुर्यां कदाचित् क्रीडद्भिर्यदुभोजकुमारकैः कोपितः यश्चेपुर्भगवन्मतकोविदाः। कदाचित् कुनै समयमा पुर्यां द्वारकापुरीमा क्रीडद्भिः यदुभोजकुमारकैः क्रीडा गरिरहेका यदुवंशी र भोजवंशीका जुन बालकहरू हुन् उनीहरूले के गरेछन् भन्दाखेरि मुनयः कोपिताः ऋषिहरूलाई क्रोधित बनाएछन्। और ती ऋषिहरू पनि कस्ता भगवान मत कोविदाः भगवानको तात्पर्यलाई बुझ्ने भगवानको हृदयको भावलाई बुझ्नेवाला ती मुनिहरूले शेपुहु ती यदुवंशलाई शाप पनि दिए। कथा अगाडि आउँछ, विस्तारले गरौँला त्यति बेला। ततः कतिपयैर्मासैः वृष्टिभोजान्धकादयः ययुः प्रभासं संहृष्टा ततैर्देव विमोहिताः। ततः त्यसको कतिपयैः मासैः केही दिन पश्चात केही महिना कतिपयैः मासैः केही महिनापछि नै संहृष्टाः अति प्रसन्न भएका किन त देव विमोहिताः भगवानको मायाले विमोहित भएका ती यदु वृष्णि वंशीहरू। अगाडि छ वृष्णि भोज अन्धकादयः वृष्णि वंशी भोज वंशी र अन्धक वंशीहरू रथैः रथमा आरूढ भएर प्रभासम ययुः प्रभास क्षेत्रमा गए। तत्र स्नात्वा पितॄन् देवान् ऋषीश्चैव तदम्भसा तर्पयित्वा तद्रेभ्यो गावो बहुगुणा ददुः। तत्र नत्वा स्नात्वा तत्र स्नात्वा मत नत्वाको पढेछु त है। तत्र भने प्रभास क्षेत्रमा स्नात्वा स्नान गरेर तदम्भसा पितॄन् देवान् ऋषीन् च तर्पयित्वा फेरि त्यो जलले पितृहरूलाई देवहरूलाई ऋषिहरूलाई पनि तर्पयित्वा तर्पण आदि दिएर बहुगुणाः गावः विप्रेभ्यः ददुः धेरै गुणवती गाईहरू ब्राह्मणहरूलाई दान गरे भाइ। हैन गाई बोतामा राखेर पैसा होइन है गाई। अब बोतामा राखेर आज बाहुनलाई दियो भने फेरि लैजाँदैन भने फेरि के गर्ने त पहिला त लैजान्थे है। अरू के दिन दान गरे हिरण्यम रजतम शय्याम वासांसि घृतं बलान् तो ददुः को सम्बन्ध यहाँसम्म राख्नु है के हिरण्यम ददुः रजतम ददुः। हिरण्य भनेको स्वर्ण रजत भनेको चाँदी र शय्या भनेको शय्या वासांसी भनेको वस्त्र र अजिन मृग चर्म आदि कम्बल यानम भनेको वाहन आदि पालकी आदि त्यति बेला जो हुन्थे। रथान रथ इभान हात्तीहरू र कन्या जसलाई विवाह गर्नु छ कन्या पनि दिए बाबा र धराम पृथ्वी पनि दिए। कस्तो पृथ्वी बोले वृत्ति करीम जहाँ जीविका चल्न सक्छ त्यस्तो पृथ्वी पनि दिए। म पनि भइरहेको मैले पनि पाउँथे होला त्यति बेला है। अरू के दिए ल अन्नं चोरुरसं तेभ्यो दत्त्वा भगवदर्पणं गोविप्राथा सहस्सूरा प्रणेमुर्भुवि मूर्धविः। अनि फेरि उरुरसम अन्नम नाना प्रकारको अन्न धेरै प्रकारका रस भएको अन्न
र त्यो सबै भगवद अर्पण गरेर तेभ्यः दत्वा ती ब्राह्मणहरूलाई दिएर गो विप्रार्था सबः गाई र ब्राह्मणहरूका लागि नै जसको प्राण छ, असु भनेको प्राण, गो विप्र अर्थ असवः गाई र ब्राह्मणहरूको लागि नै जसको प्राण छ, त्यस्ता शूराः ती वीरहरूले भुवि मूर्धभिः प्रणेमुः भुवि पृथ्वीमा मूर्धभिः शिर झुकाएर प्रणेमुः प्रणाम गरे। आजभोलि प्रणाम गर्नु पर्यो भने कसरी गर्छन्? अरे बाजे नमस्ते गर्छन्। तो प्रणाम करने का तरीका क्या हो? भुवि मूर्धभिः प्रणेमुः पृथ्वी में शिर झुकाएर प्रणाम करे। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।